पहिला कसैले सक्दैन थिए, अरूले पनि सक्दैन थिए। सत्य र तथ्य बोलिदिएको हुनाले उहाँलाई म सलाम गर्न चाहन्छु। हाम्रो अधिकार हुन्थ्यो, कानुनले दिन्थ्यो भने उहाँलाई ससम्मान सर्वोच्च अदालतको चिफ जस्टिसको कुर्सीमा राखेर फुलमाला गरेर बधाई दिन चाहन्थे। म कमसेकम सत्य र तथ्य पब्लिकले त बुझी गए जनताका बीचमा आइसक्यो। जो अहिले अब निलम्बनमा पर्नु भएको छ उहाँको बयान सुन्ने मैले पनि सुने क्या, मैले पनि चाख राखेरै सुने। चाख राखेर सुन्दा मलाई आफैप्रति दया लाग्यो, आफैप्रति माया लाग्यो क्या। ललिता निवास प्रकरणको जुन फाइल खुल्न लागेको थियो त्यसबाट बच्नको लागि च्यालेन्ज दिदी उहाँलाई चाहिँ महाअभियोग लगाइएको रहेछ। चुचे नक्साको कुराहरू कहाँ पुगेको छ, कालापानीको कुरा कहाँ पुगेको छ, कालापानीमा सेना बसेको कुरा कहाँ पुगेको छ र हाम्रा सुस्ता महेशपुरतिरका कुराहरू छन्, डुबानमा पर्ने कुराहरू छन् र कुन चाहिँ नागरिकले नागरिकता पाएन त्यो कुरा हामीले थाहा पाउनु पर्यो। तराईमा पुलिस, आर्मी, अन्य नागरिकहरू भनौँ अथवा जनयुद्धमा लागेका नेपाली छोराछोरीहरू भनौँ, उसले मार्ने कस्तो खालको एउटा दर्दनाक स्थिति पैदा भयो र मुलुकका संरचनाहरू कसरी ड्याम ध्वस्त पारियो, मुलुकलाई कसरी तहस नहस पारियो, त्यो सबै मुलुकमा उन्नति प्रगतिको लागि होइन रहेछ। प्रचण्डजी र बाबुरामजी चाहिँ इन्डियामा आत्मसमर्पण गरिसक्नु भएको छ। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। सर स्वागत छ। हस्, धन्यवाद। पछिल्लो समय चोलेन्द्र शमशेर जबराको बयानले तहल्का पिटेको स्थिति छ। उहाँले सबैको भण्डाफोर गर्दै अगाडि बढ्नु भएको स्थिति छ। महाअभियोग सिफारिस समितिले जसरी बयान लिइराखेको छ र चोलेन्द्र शमशेर जबरा जसरी बयान दिइराख्नु भएको छ, यो श्रृङ्खलालाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब बताइदिनुहोस् त। मलाई चाहिँ नेपालको अहिलेसम्मको यो सुप्रिम कोर्टसँग रिलेटेड र चिफ जस्टिससँग रिलेटेड यो चाहिँ पहिलो घटना होला जस्तो लाग्छ है। यो चाहिँ पहिलो घटना जहाँ चाहिँ सुप्रिम कोर्टको चिफ जस्टिसलाई एउटा बोर्ड होइन त्यो समिति बनाएर कोर्टले अरू मुजरिम अथवा के भन्छ त्यसलाई, अपराधीलाई जसरी सोध्नु पर्ने हो त्यस्तो गरेर त्यहाँ भइराखेको जस्तो पनि एउटा देखियो। र सबैभन्दा पहिला त सुप्रिम कोर्ट भनेको नै एउटा एकदमै सम्मानित भएको हुनाले न्यायाधीशज्यूहरूलाई श्रीमान भन्छ होइन, त्यसरी अब सम्माननीय नि भन्छ सुप्रिम कोर्टको चिफ जस्टिसलाई, सम्मानित हो। र के मानिन्छ विश्वमा भने कोर्ट चाहिँ एकदम निष्पक्ष हुन्छ, त्यो राजनैतिक प्रभावमा पनि पर्दैन, आर्थिक प्रभावमा पनि पर्दैन र अरू कुनै किसिमका दबावहरूमा पनि पर्दैन र निसाब दिन्छ भन्ने मान्यता छ। त्यसकारण कोर्टलाई चाहिँ विशेष रेस्पेक्ट पनि गर्छन्, मान्छेले मान्छन् पनि। आड र भरोसाको मलाई अन्याय पर्यो भने कोर्ट छ नि भनेर एउटा त्यसरी बुझ्ने गर्छन्। तर हाम्रो मुलुकमा चाहिँ अब म चाहिँ सम्माननीय नि भन्छु, किन सम्माननीय नि भन्नु पर्दो रहेछ कोर्टमा होइन। त्यो एउटा सम्मानित सर्वोच्च अदालतको जुन अब चिफ जस्टिस जो अहिले अब निलम्बनमा पर्नु भएको छ उहाँको बयान सुन्ने मैले पनि सुने क्या, मैले पनि चाख राखेरै सुने। चाख राखेर सुन्दा मलाई आफैप्रति दया लाग्यो, आफैप्रति माया लाग्यो क्या। किन डाक्टर? किन भन्दा अरू सेक्टर त बिग्रेका थिए, त्यो सेक्टर पनि त्यस्तो साह्रो बिग्रिसकेको रहेछ क्या। हाम्रो न्यायालय त छ नि भन्ने आश गर्ने ठाउँ नै भेटिएन। दल विशेषका उहाँले जसलाई भन्नुभयो, विशेष गरी ललिता निवास प्रकरणको जुन फाइल खुल्न लागेको थियो त्यसबाट बच्नको लागि च्यालेन्ज दिदी उहाँलाई चाहिँ महाअभियोग लगाइएको रहेछ।
र यसरी मुजरिमलाई एउटा लिए जस्तो गरेर अहिले लिन थालिएको देखिन्छ। यो त मिनेन्द्र रिजालले पनि भने माधव नेपाल र बाबुराम भट्टराईलाई जोगाउनका लागि महाअभियोग लगाइएको हो भनेर त मिनेन्द्र रिजाल डाक्टर मिनेन्द्र रिजालले पनि अभिव्यक्ति दिएका छन् एउटा अन्तर्वार्ता। त्यो अन्तर्वार्ता चाहिँ मैले सुन्न पाएको छुइनँ, तर यदि डाक्टर मिनेन्द्र रिजालले त्यो अभिव्यक्ति दिनुभएको हो भने त कुरो त हुन पनि हो। त्यसकारण उहाँहरू जोगिनको लागि महाअभियोग ल्याइएको र अरू राजनीतिक किसिमबाट अरू कुराहरू गरिएको, त्यहाँ त बारको कुराहरू पनि आउँछ होइन, त्यहाँ त धेरै कुराहरू आइरहेका छन् नि त, अन्य न्यायाधीशज्यूहरूको पनि कुराहरू आउँछ त्यहाँ। भनेपछि जति मानिसहरूले चाहिँ एउटा सुन्दै आएका छौँ कि न्यायाधीश हुनको लागि पनि राजनीतिक पार्टीबाट नै प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा, र न्यायाधीशज्यूहरूले घुस चाहिँ खानुहुन्छ, उहाँहरूले चाहिँ घुस खाने हो भनेर चाहिँ जुन भनिन्छ, बडा दुःख लाग्यो र उहाँहरूप्रति त के र आफैप्रति एउटा दया पनि जागो क्या भित्र नि। कस्तो मुलुकमा यस्तो सुन्दर मुलुक छ, यस्तो यो मुलुक प्राकृतिक दृष्टिकोणले पनि सुन्दर छ र अरू हिसाबले यसका खनिज पदार्थहरू जो उत्खनन भएका छैनन् होइन, जो नदी नाला खोला हिस्ट्री यसको चाहिँ सारा कुराले धनी विश्वको नै धनी, विश्वलाई नै लिड गर्ने विश्वको शिर जस्तो मुलुकमा, अलिकति मेहनत गर्दा बनिने मुलुकमा हेर्नु त कुन हविगत रहेछ। अनि एउटा कुरा त्यसमा धेरै दुःख लाग्यो। अर्को कुरा, अब बाबुराम भट्टराईजी भनेको यो मुलुकको प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्री हो, बाटो उहाँहरूले ठुलो बनाउनु भयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ। तर उहाँले के भन्नुभएको छ सार्वजनिक ठाउँमा भने क्यान्टनमेन्टको पैसा यति खाएको छ, एनसेलको पैसा यति छ, एनसेलको यति छ, बुढी गण्डकीको पैसा यति खाएको छ, फलानाले यति अरब खाएको छ, प्रमाण मसँग छ। प्रमाण पुर्याउन सकिन र दिन सकिन भने झुन्डिन्न टुँडी खेलमा लगे हुन्छसम्म भन्नुभएको होइन। भन्नुको मतलब सबै कमिसन जति त खानु हुँदो रहेछ नि त उहाँहरूले। अनि अहिले जुन किसिमको एउटा गठबन्धन बन्दैछ इलेक्सनको लागि पनि, त्यो के को लागि रहेछ त? चुनाव जित्नको लागि होला। अनि चुनाव चाहिँ किन जित्नु पर्दो रहेछ त भन्दाखेरि तिनै पैसाहरू जोगाउनको लागि पनि हुनसक्छ, अथवा अरू थप्नको लागि पनि हुनसक्छ, अथवा आफ्नो व्यक्तिगत आफ्नो पारिवारिक अरू व्यक्तिगत नातागोताको व्यवस्थापनको लागि पनि हुनसक्दो रहेछ। मुलुकको बारेमा चिन्तित कति हुनुहुन्छ उहाँहरू? कि बाबुराम भट्टराईजीलाई सोध्नु पर्यो कि बाबुरामजी स्वयंले होइन मैले त्यत्तिकै लहरमा बोलेको, मैले झुटो बोलेको थिएँ भनेर खण्डन गर्नु पर्यो। त्यो कुराले पोलै गर्छ र अब पब्लिकको हातमा हुँदैन होला, पब्लिकले गर्न मिल्दैन होला। चिफ जस्टिस बन्नको लागि एउटा प्रोसेस छ होला, त्यो प्रोसेस नै फलो गरेर जानुपर्छ होला। यदि पब्लिकको हातमा हुँदो हो, मनमा लागेको कुरा नि हुँदो हो त उहाँलाई त फुलमाला गरेर म त सुप्रिम कोर्टको चिफ जस्टिसको त्यो कुर्सीमा फुलमाला सहित अहिलेसम्म भन्न नसकेको, अहिलेसम्म यस्तो गरेर चाहिँ सार्वजनिक रूपबाट उद्गार गर्न नसकेको, गर्न सकेको पहिला कसैले सक्दैन थिए, अरूले पनि सक्दैन थिए। सत्य र तथ्य बोलिदिएको हुनाले उहाँलाई म सलाम गर्न चाहन्छु। डाक्टर साहब, यो कुर्सीमा सक्ने यदि पाउने हाम्रो अधिकार हुन्थ्यो, कानुनले दिन्थ्यो भने उहाँलाई ससम्मान सर्वोच्च अदालतको चिफ जस्टिसको कुर्सीमा राखेर फुलमाला गरेर बधाई दिन चाहन्थेँ म। कमसेकम सत्य र तथ्य पब्लिकले त बुझि गए, जनताका बीचमा आइसक्यो। अहिले एउटा के छ, एउटा एकदमै राम्रो चाहिँ के छ भने अब यति सेन्सिटिभ भइसके कि त्यो इस्युजहरू चाहिँ एकैछिनमा विश्वभरि नै पुगिहाल्छ र उहाँको बयान अहिले हरेक नेपालीको कानभित्र पसिसक्यो। त्यसकारण
त्यो कुराले गर्दाखेरि अब हामी धेरै कुरा सोच्न बाध्य भयौँ। आगामी इलेक्सनको लागि पनि यसले त इफेक्ट गर्छ, अब चाहिँ असर पार्छ। अब कसलाई दिनुपर्ने रहेछ, कसलाई दिनु नहुने रहेछ, त्यसकारण युवाहरू किन जाग्नुपर्ने रहेछ, स्वतन्त्रहरू किन उठ्नुपर्ने रहेछ, अनि स्वतन्त्रहरू किन मिल्नु पर्दो रहेछ, मतदाताहरूले आफ्नो मतको सदुपयोग किन गर्नुपर्दो रहेछ भन्ने एउटा पाठ पनि आयो कि जस्तो लाग्छ मलाई। डाक्टर साहब, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ, यो तपाईँले सामाजिक सञ्जालमा यो मिडियाहरूमा जुन खालको अन्तर्वार्ता दिइराख्नु भएको छ, त्यसलाई लिएर तपाईँलाई साइबर क्राइमसम्म बोलाइयो भन्ने खालको चर्चा पनि बाहिर सुनियो। तपाईँलाई किन बोलाइयो, किन यसरी दुःख दिने कुरा भयो अलिकति? होइन, म त्यसमा चाहिँ मलाई बोलाइएकोमा मलाई उहाँहरूलाई म जस्तै बोलाएँ धन्यवाद दिन्छु। उहाँहरूले मलाई राम्रो कुराहरू नै भन्नुभयो। यसरी अलिकति शब्द चयन गर्दाखेरि चाहिँ, अभिव्यक्तिहरू दिँदाखेरि चाहिँ अलिक शिष्ट किसिमबाट दिने हो कि कुनै कुनै शब्दहरू चाहिँ अलिक आक्रामक खालका भए, अलिक अझै सफ्ट गर्दा राम्रो हुन्छ भन्ने खालको पनि दिनुभयो। अनि यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भइराखेको छ भनेर मलाई सल्लाह सुझाव पनि दिनुभएको हुनाले उहाँहरूलाई म धन्यवाद पनि दिन्छु। त्यसमा मलाई केही छैन, त्यसमा त्यस्तो केही छैन। मलाई एकचोटि बोलाउनु भएको थियो र त्यसरी चाहिँ धेरै मान्छेहरू जाँदा पनि रहेछन् त्यहाँ, र यसलाई मैले धेरै ठुलो रूपमा लिएको पनि छैन। उहाँले राम्रो व्यवहार गर्नुभयो, राम्ररी मलाई चाहिँ यसो गर्दा राम्रो हुन्छ डाक्टर साहब, तपाईँ एउटा सम्मानित मान्छे, राष्ट्रले चिनेको मान्छे, यसो गर्दा चाहिँ राम्रो होला भनेर मलाई राम्रो एक दुईवटा सजेसन दिनुभयो। त्यो चाहिँ मलाई माया गर्ने मान्छेहरूले अरूले पनि दिइरहन्थे, घर परिवार फ्यामिली साथीहरू आदि उदीले पनि दिइराख्या हुनाले अनि मैले पनि यसो विचार गरेँ, व्यक्ति विशेषलाई डाइरेक्टली तोक्नु अथवा कसैलाई डाइरेक्टली तोक्नु भन्दा पनि जेनरलाइज गरेर अलिक त्यस्तै पाराले प्रस्तुत गरेको राम्रो भन्ने कुरा छ। त्यसको लागि मलाई जसले बोलाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, यो कुराहरू दोहोरिँदैन, यो प्रसङ्ग पनि आएको हुनाले मैले डाक्टर साहबसँग त्यसमा केही छैन, मैले राम्रो कुरा सिक्न पाएँ। होइन, ठिकै हो। अब गलत प्रवृत्तिका विरुद्ध खरो उत्रिने कुरा स्वाभाविक पनि हुन्छ नागरिकले। त्यसमा डाक्टर साहबले दिइराख्नु भएकै छ, आफ्नो ठाउँमा छँदैछ। अब कानुन आफ्नो ठाउँमा छ, जनताको अभिव्यक्ति स्वतन्त्रताको कुरा अर्को ठाउँमा छ। डाक्टर साहब, यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ, अहिले नागरिकता विधेयकको कुरा पनि छ र आम माफी, युद्धकालका सबै अपराधहरूमा आम माफी दिने विधेयक पनि ल्याउन खोजिँदैछ। सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक पनि आउन खोजिराखेको छ भन्ने छ। यसमा एमाले विमति जनायो भन्ने पनि छ र अहिले यी दुईवटा विधेयकहरू खुब चर्चामा छन् र अब राष्ट्रिय सभाबाट पनि फेरि राष्ट्रपतिसम्म पुग्ने सम्भावना छ। राष्ट्रिय सभाबाट जस्ताको तस्तै पास हुने सम्भावना पनि बढेकै देखिन्छ, किनभने बहुमत अल्पमतको खेलमा यो स्थिति त्यहाँ पनि देखिन्छ। यो नागरिकता विधेयक र अहिले द्वन्द्व सत्यनिरूपण तथा मेलमिलापसँग सम्बन्धित विधेयक जो आइराखेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ र यसमा उठेका बहसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, नागरिकता सम्बन्धी उठेको विवाद भनौँ, अब अहिले जुन विधेयक उठेको छ यो चाहिँ अब धेरै पहिलादेखि नागरिकतासँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो धेरै लामो इतिहास छ। हामीहरू चाहिँ एउटा धेरै ठुलो जनसङ्ख्या, दुईतिर ठुलो जनसङ्ख्या भएको कन्ट्रीबाट हामीहरू चाहिँ कन्ट्रीको बिचमा छौँ, हामीहरू थोरै छौँ। उत्तरतिरबाट पनि शरणार्थीको रूपमा धेरै मान्छेहरू पस्नु भएको छ र दक्षिणतिरबाट पनि इन्टेन्सनली नागरिकताको सङ्ख्या बढाउँदै लाने, वर्षमा 10 लाख 15 लाखलाई चाहिँ उपलब्ध गराउँदै लाने भनेर अहिले नै कति झन्नै पहिलाको विदेश सचिव सुषमा स्वराजले भनेअनुसार त करिब 1 करोडहरू नै हुनुहुन्छ भन्ने कुरा छ। र हामीहरू अल्पमतमा पर्ने हामीलाई डर छ। तराईमा रहेका हाम्रा नेपाली जो रियल तराईमा हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको छ र नागरिकता सम्बन्धी यो अलिक धेरै नै सेन्सिटिभ इस्यु भएको हुनाले अबको पोइन्ट भनेको राष्ट्रपतिज्यूसम्म हुन्छ। अब उहाँले कसरी गर्नुहुन्छ, उहाँले पोइन्ट सजेसन सहितको फिर्ता पठाएको हुनाले
एज इट इज जसरी आयो त्यसको त्यस्तै गर्ने कि अरू स्टेपहरू केही चाल्नुहुन्छ हेर्दै जाउँ लेट अस वेट एन्ड तर डाक्टर साहब यसमा धेरै खालका सुझावहरू आएका छन् राष्ट्रपतिलाई। राष्ट्रपतिले यो संविधान त अधिकार छैन, कार्यकारी कुरा होइन, राष्ट्रपतिले चाहिँ संसदले पठाएका कुरा प्रमाणित गर्नै पर्छ भन्ने एउटा संवैधानिक व्यवस्था छ। अर्को नागरिकको कुरा के छ भने यो राष्ट्रघाती छ, देशको हित विरुद्ध छ र राष्ट्रपतिले समेत सुझाव दिइसकेको कुरा भएको हुनाले त्यसलाई अस्वीकार गरेर संसदले जसरी फेरि फिर्ता लग्यो त्यसकारणले यो पास हुनु हुँदैन, यसलाई दराजमा थन्काइदिनुपर्छ भन्ने अर्को सुझाव छ। अर्को राष्ट्रपतिले यो प्रमाणितकरण गर्नुभन्दा राजीनामा गर्नुपर्छ, बरु यो गर्नु हुँदैन भन्ने अर्को कुरा छ। तेस्रो कुरा, बरु राजनीतिक घटना घट्छ भने घटोस्, संविधानका कुरा आफ्नो ठाउँमा छन्। राष्ट्रपतिले कुनै राजनीतिक कदम चालेर टेक ओभर गरेर भए पनि यो कुरा ठिक लाउनुपर्छ, रोक्नुपर्छ भन्ने अर्को खालको पङ्क्तिबाट पनि सुझाव आइराखेका छन्। सामाजिक सञ्जालमा विचित्र खालका सुझावहरू राष्ट्रपतिलाई अहिले गइराखेका छन्। तपाईँको के सुझाव छ बताउनु? होइन, मैले चाहिँ जहिले पनि राष्ट्रलाई सबैभन्दा माथि राख्छु। राष्ट्र छ, राष्ट्र भएपछि मात्रै नागरिक पनि होलान्, राजनीतिक दलहरू पनि होलान्। राष्ट्र नै नरहिसकेपछि केही बाँकी रहँदैन। किनभने हाम्रो मुलुकमा चारपट्टिबाट सीमा फिजिकल्ली पनि मिचिएको कुरा छ। चुचे नक्साको कुराहरू कहाँ पुगेको छ, कालापानीको कुरा कहाँ पुगेको छ, कालापानीमा सेना बसेको कुरा कहाँ पुगेको छ र हाम्रा सुस्ता महेशपुरतिरका कुराहरू छन्, डुबानमा पर्ने कुराहरू छन् र कुन चाहिँ नागरिकले नागरिकता पाएन त्यो कुरा हामीले थाहा पाउनु पर्यो तराईमा। यदि हाम्रा जेन्युन मान्छेले नागरिकता पाउन कठिन भएको भए त्यसलाई तुरुन्तै सुल्झाएर नागरिकता दिनु पर्यो। हामी पनि थाहा पाउँ न त कुन चाहिँ नागरिकहरूले, अस्ति कसैले भन्नुहुन्थ्यो 7 लाखलाई मैले तुरुन्तै गराउने भएँ भन्नुभयो। ती 7 लाख को हुन् त्यो हामी चिन्न चाहन्छौँ। नेपालकै पाउनुपर्ने व्यक्ति हुन् कि बाहिरबाट ल्याएर चाहिँ नागरिकता गर्दै मुलुकलाई अल्पमतमा पार्ने खेल अन्तर्गत भइराखेको छ। किनभने आज बिहान मात्रै मैले चाहिँ सिपी गजुरेलजीको एउटा इन्टरभ्यू हेर्न पाएको थिएँ। त्यो मसँग सेभ पनि छ। उहाँले के भन्नुभयो भने प्रचण्डजी र बाबुरामजी चाहिँ इन्डियामा आत्मसमर्पण गरिसक्नु भएको छ। त्यसकारण पनि उताबाट निर्देशित भएका कुराहरू छन्। त्यो 18 बुँदे हुने बेलामा पनि 12 बुँदे हुने बेलामा पनि उहाँहरूले आत्मसमर्पण गरिसकेपछि मात्रै भएको कुरा हो। त्यसकारण अब उसले त आफ्नो उसको त नीति नै हो। यहाँ मात्रै होइन, फिजीदेखि लिएर अन्य ठाउँदेखि लिएर श्रीलङ्कादेखि लिएर सबैतिर आफ्ना नागरिकहरू भर्ने अथवा तामिललाई पनि त उनीहरूले गराइदिने भनेकै थियो। यस्तो खालको कुराहरू पनि आइराखेको छ। त्यसकारण अब हाम्रो अहिले एउटा त अब सम्माननीय राष्ट्रपतिज्यूबाट के गर्नुहुन्छ, उहाँ पनि एकदम अप्ठ्यारो पोजिसनमा हुनुहुन्छ। अब पब्लिकको कुरा सुन्नुहुन्छ कि राष्ट्रको हित हेर्नुहुन्छ कि होइन। अब 4 महिना अझै कति म्याच छ त्यति चलाउने हो, जेसुकै होस् भन्नुहुन्छ कि अब उहाँलाई पनि सल्लाह सुझाव दिने विज्ञहरूसँग उहाँ बसिसक्नु भएको छ, सुरक्षा निकायसँग बसिसक्नु भएको छ, कानुन जान्ने विज्ञहरूसँग पनि बसिसक्नु भएको हुनाले एउटा केही सोलुसन आउँछ। तर कसले चाहिँ पाउने हो र कहिलेसम्म पाउनुपर्ने हो, कहिलेसम्म हामीले दिइराख्नुपर्ने हो नागरिकता, यो कुरा चाहिँ धेरै सिरियस छ। यसलाई चाहिँ मैले धेरै गम्भीरताका साथ लिन्छु। डाक्टर साहब, यो एउटा नागरिकता र उसको नागरिकताको सवालमा यो भयो, यो आम माफी र सत्य निरूपण मेलमिलाप सम्बन्धी आएको यो आम माफीसँग सम्बन्धित विषयलाई चाहिँ कसरी? होइन, यसमा चाहिँ मेरो मान्यता चाहिँ के हो भने होइन, जस्तो अब प्रचण्डजीहरूले त यो नगरी भएको छैन, एकदम हतारमा हुनुहुन्छ कि छिटो जति सक्दो छिटो टुङ्ग्याउनु पर्छ भन्दै हुनुहुन्छ उहाँ। हजुर। अब यसमा राष्ट्रपतिजीले पनि चासो व्यक्त गर्नुभयो भन्ने कुरा सुन्नमा आइराखेको छ र प्रमुख प्रतिपक्षी दलले यसमा आपत्ति जनाइसकेको स्थिति छ। भनेपछि यो कसरी अगाडि बढ्छ र यो किन यसो गरेर ल्याइँदैछ, यो आम माफीको सन्दर्भ किन अहिले उठेको छ भन्ने विषय निकै पेचिलो छ। बताइदिनुहोस् त डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ? होइन, यो अब कुरा कस्तो छ भने अन्तर्राष्ट्रिय समुदायले पनि चासो व्यक्त गरेको भन्ने छ। अब यो चाहिँ कस्तो रह्यो भने जनयुद्ध अहिले पछि अब बुझ्दै जाँदाखेरि मैले रिफरेन्स नै दिन्छु। रिफरेन्स धेरै भन्नुपर्छ, मैले भन्दा अब अथेन्टिक हिसाबले नै भन्नु पर्यो।
भरत दाहालजीलाई त अब उहाँ सुनेकै नाम होला होइन, अब इभन सिपी गजुरेल पनि सुनेकै नाम होला, प्रकाण्डजीहरू पनि सुनेकै नाम होला। विशेष गरी भरत दाहालजीले चाहिँ के भन्नुभएको हो भने उहाँ चाहिँ त्यो बेला माओवादीसँगै जनयुद्ध सुरु हुने बेलामा सम्बन्धित भएको व्यक्तिले अथेन्टिक रूपबाट भनि नै राख्नु भएको छ, त्यसलाई रिफरेन्स लिने हो भने इन्डियामा एउटा चाहिँ सुरक्षा घेराभित्र बसेर त्यहाँका राम्रा राम्रा होटेलहरूमा पनि बसेर एउटा सुरक्षा निकायभित्र बसेर जनयुद्धको त्यहाँ मिटिङहरू हुने गर्थे अरे। यी त मैले देखेका कुरा होइनन्, उहाँले पटक पटक भन्नुभएको कुरा मैले सुनेको र मेरो रिफरेन्स उहाँ नै हो। अथवा डाक्टर ऋषि बराल हुनुहुन्थ्यो, उहाँले किताब पनि लेख्नु भएको छ, त्यसमा पनि भनियो र पछि लेखेका थुप्रै किताबहरूमा पनि आए। इन्डियामा बसेर इन्डियाकै सहयोगमा जनयुद्ध गराइएको रहेछ भन्ने कुरा त छिपेको छैन, ओपन भइसक्यो। त्यो ओपन भइसक्यो। त्यति नै भन्दा सायद त्यो साइबर नलाग्नु पर्ने होला जस्तो लाग्दै गर्छ डाक्टर साहब। होइन, मैले भन्दाखेरि सबै कुराको रिफरेन्समा मात्रै भन्नुपर्छ नि त, र अथेन्टिक कुरा भन्नुपर्छ। त्यसकारण उताबाट गाइडेड भएर आएको रहेछ र नेपालमा जनयुद्ध भएको रहेछ। जनताको मुक्तिको लागि, मुलुकको सुरक्षाको लागि, मुलुक बनाउनको लागि जसरी नाराहरू दिइन्थ्यो त्यसको लागि त आएको देखिन नि त। त्यो क्रममा यस मुलुकका सबैभन्दा सुन्दर हाम्रा भाइ बहिनीहरू जो मुलुक बनिन्छ भने बरु मर्न तयार छु भनेर हिँडे 17,000 मान्छेहरू, चाहे यता जनताका छोराछोरी पक्ष भनौँ न, पुलिस, आर्मी, अन्य नागरिकहरू भनौँ, अथवा जनयुद्धमा लागेका नेपाली छोराछोरीहरू भनौँ, उसलाई मार्ने कस्तो खालको एउटा दर्दनाक स्थिति पैदा भयो र मुलुकका संरचनाहरू कसरी ड्याम ध्वस्त पारियो, मुलुकलाई कसरी तहस नहस पारियो। त्यो सबै मुलुकमा उन्नति प्रगतिको लागि होइन रहेछ, त्यो चाहिँ गाइडेड रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। कसैको निर्देशनमा कुनै उद्देश्यको लागि, कसैको उद्देश्य, यसमा त डाक्टर डीबी रोका, डाक्टर केबी रोकाले त क्लियरली भन्नुभएकै छ त। उहाँले पनि भन्नुभयो, उहाँहरूलाई युरोपियन अमेरिकनसँग मैले जोडाइदिएको हो, यो चाहिँ मुलुकको लागि खतरा छ, त्यसकारण यो हुँदैन भनिसक्नुभयो उहाँले। र धेरै कुरो बुझ्ने मान्छेहरूले बुझे पनि। कहिले सुरुङ युद्धको कुरा उठाइयो र सुरुङ खन्न थालियो। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यो गाइडेड थियो, सर्टेन उद्देश्यको लागि थियो। नेपाल सक्नको लागि रहेछ भन्ने कुरा बुझियो। नेपालमा धर्मान्तरण गर्न एउटा बुद्धि लगाएर कसैले खेलेको रहेछ भन्ने कुरा पनि प्रष्ट भयो। भले ती छोराछोरीहरू उनीहरू चाहिँ इमान्दार थिए, उनीहरूले यो सबै कुरा बुझेका थिएनन्। बुझेका थिए भने त्यसो गर्ने नि थिए, लड्ने नि थिएनन्, उनीहरूलाई त मुलुकको चाहिँ माया हो नि त, राष्ट्रियताका निम्ति लड्ने हामी भन्ने हिसाबले यता सुरुङ खन्दै उनीहरू अघि बढे। हो, राष्ट्रियताको लागि हो। म लडेँ, मैले बलिदानीपूर्ण किसिमले मेरो जीवनकै आहुति दिएँ भने पनि मेरो मुलुक उन्नतिमा जान्छ र हाम्रा सन्ततिहरूलाई राम्रो होला भनेर एउटा इमान्दार विश्वासका साथ ती योद्धाहरू लडेका हुन्। ती सबैमा मेरो जहिले पनि सम्मान रहन्छ। बितेकाहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली सदा सर्वदा रहन्छ। रहेका छन् घाइते, रहेका छन् बेपत्ता, तिनीहरूको पनि उचित भन्दा उचित व्यवस्थापन हुनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने उनीहरू इमान्दार छन् र उनीहरू यो थाहा नपाइकन लडेका रहेछन्। इभन सिपी गजुरेल जस्तो एउटा त्यत्रो माओवादीको हाई लेभलको मान्छेले नै भन्नुभयो, कतिपय कुरा त हामीलाई पनि जेलमा पनि थियौँ, कतिपय कुरा त हामीलाई पनि थाहा भएन भन्नुहुन्छ भनेपछि त कुरो सिरियस भयो। अर्को कुरो, जनयुद्ध सुरु गरिएको थियो र पछि त्यसको इन्डिङ चाहिँ कसरी भयो भन्दा संसदमा आएर संसदमा त्यो लडेर प्रधानमन्त्री हुनेमा संसदीय खेलमा गयो नि त।
होइन त संसदीय खेलमा जानु थियो भने मुलुकलाई त्यत्रो पछाडि पार्ने गरेर किन त्यो सुरु गर्नु पर्थ्यो जरुरी थिएन नि त त्यत्रो मुलुक तहस नहस हुने गरेर त्यत्राति कहिल्यै नबिर्सिने गरेर त्यत्रो मान्छेहरू मरिमराउ गराउनु पर्थ्यो किन यो पनि सिरियसै कुरा छ डरलाग्दै कुरा छ चित्त दुख्ने कुरा छ क्वेसन उठाउन पाउने कुरा छ त्यसकारण तर अनि यसको फेरि पछि यसको सेफ ल्यान्डिङ गर्ने जब पछि यो शान्ति प्रक्रियामा आयो नि शान्ति प्रक्रियामा आउँदा लड्ने कक्षा 6 बाट सम्म निकालिएका भाइ बहिनीहरू पढ्दै गरेका हाम्रा ती सुन्दर छोराछोरीहरू बालबच्चाहरू लड्ने चाहिँ उनीहरूलाई ल्याएर क्यान्टनमेन्टमा राखियो अनि त्यही क्यान्टनमेन्टमा पनि दिनुपर्छ भनेर गभर्नमेन्टबाट दिइएको पैसामा पनि भ्रष्टाचार भयो कमिसन खाइयो भनेपछि त त्यो एक किसिमले हेर्दा त अपराध होइन र डाक्टर बाबुराम भट्टराईले यो कुरा बुझाइदिनु पर्यो मलाई पनि र सबैलाई पनि एगेन एन्ड एगेन बुझाइदिनु पर्छ किनभने तपाईँले सार्वजनिक ठाउँमा यसकारण यसरी क्यान्टनमेन्टको पैसा पनि खाइएको यति अरब भएको हुनाले मैले पार्टी छोडेको भन्नुभएको छ भनेपछि त कुरो सिरियस भयो अब यो कुरा उठिसकेको छ पब्लिकले पनि कुरा बुझिसकेका छन् हेर्दैछौँ यसको कसरी अब कतापट्टि जाँदो रहेछ र कसरी कुन किसिमको फैसला आउँदो रहेछ तर मलाई के लाग्छ भने अहिलेको जुन यो सरकारको यो गठबन्धनको डिजाइन गरियो यो यसमा पनि जसरी जनयुद्धमा खास मान्छेलाई चाहिँ इन्डियामा लगेर राखेर उहाँहरूलाई चाहिँ ब्याकअप गरिदिएर सुरक्षा दिएर सुरु गरिएको रहेछ यो कुरा त प्रष्ट अब भइसक्यो अब उहाँहरूको त इभिडेन्स पनि छ उहाँहरूले बोल्दै गरेको पनि टिभीमा आइसकेका छ र नेपालमा राजतन्त्र हामी यसरी खत्तम पार्छौँ यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा अझ प्रचण्डजी आफैले बोलेको पनि रेकर्ड छ हामी यसो गरौँ 1-1 लाख आयो भने पनि धेरै हुन्छ के हुन्छ भन्ने थुप्रै कुराहरू त अब इभिडेन्सको रूपमा छन् खोजे त्यो तपाईँहरू मिडियासँग सबै होला अब यो अब मैले चाहिँ के भन्छु भने सधैँभरि आम माफी दिनुपर्छ तर अत्यधिक रूपबाट मानव अधिकार हनन गरिएको छ अनावश्यक रूपबाट मान्छेहरू मारिएका छन् विभत्स तरिकाले निर्दोष मान्छेहरू मारिएका छन् भने त्यसरी सोलोडोलो हिसाबमा सबैलाई आम माफी भनेपछि त त्यो निसाब भएर साँच्चै अपराधै गरेको हो भने त अपराधीले सजाय पाउनुपर्ने होइन र त्यसकारण एकदम खास अपराध गरेकाहरू छन् भने प्रमाण पुर्याउन सकिन्छ भने प्रमाण पुगेको छ भने त्यस्तोहरूले चाहिँ सजायको दायरामा आउनु पर्थ्यो भन्ने मलाई लाग्छ तर अहिले अब धेरै अब यही हो उसै हो भनेर अब कसरी अगाडि बढ्दै जान्छ 1-2 दिन 2-4 दिनपछि यसको पनि होला तर अहिले चाहिँ एक थोक भनिँदो रहेछ अर्को थोक गरिँदो रहेछ भन्ने कुरा देखियो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ अहिले अब गठबन्धन एकातिर छ सिट बाँडफाँडका कुरा पनि छन् दलहरू सिट बाँडफाँड गठबन्धनका दलहरू सिट बाँडफाँडमा लागेको देखिन्छ यता एमाले प्रमुख प्रतिपक्षी दल पनि राप्रपासँग सहकार्य गर्ने भन्ने चर्चाहरू पनि उठिराखेका छन् सँगसँगै स्वतन्त्रहरूको एउटा लहर पनि छ अबको आउने चुनाव कस्तो हुन्छ होला तपाईँका विचारमा के अनुमान गर्नु मलाई के लाग्छ भने आउने चुनावमा फरक अनुहारहरू आउँछन् अलिकति पनि मतदाताहरूले विवेक पुर्याइदिने हो भने जसरी सरप्राइज हुने किसिमले धरानमा काठमाडौँमा र धनगढीमा अथवा स्वतन्त्र उम्मेदवारहरू जसरी जित्नु भयो जसरी एउटा एक किसिमको उभार आयो जनताको अथवा मतदाताहरूको चेतनामा वृद्धि भयो अथवा दलहरूले गरेको काम कर्तव्यप्रति उहाँहरूको चित्त बुझेन दलहरूप्रति विश्वास रहेन त्यसकारण स्वतन्त्रलाई दिनुभयो स्वतन्त्रले गर्लान् भन्ने कुरा थियो र स्वतन्त्रहरूले गर्न थाल्नुभयो रिजल्ट नै भटाभट आउन थाल्नुभयो त्यसकारण यस्तै खालको स्वतन्त्रहरू पनि यो जुनसुकै पार्टीको भए पनि इमान्दार मान्छेले जितुन् नयाँ अनुहारहरू आउन् मुलुकलाई भ्रष्टाचार मुक्त गराउन् हैन भ्रष्टाचार अब जस्तै अब भ्रष्टाचार केसमा पर्न लाग्नु भएको थियो ललिता निवास प्रकरणमा
भन्ने कुरा आयो नि त। माधव नेपालजीहरू प्रचण्डजीहरू फस्न लागेपछि अख्तियारको प्रमुख लोकमान सिंह कार्कीजीलाई महाभियोग लगाइयो होइन र? आफूले जे गरे पनि हुने, सत्तामा छँदैछौँ गरे पनि हुने, त्यस्तो खालको प्रवृत्ति चाहिँ हुनु हुँदैन। अख्तियार इन्डिपेन्डेन्ट हुनु पर्यो र भ्रष्टाचारीहरूलाई कारबाही उसले गर्नु पर्यो। हाम्रो सर्वोच्च अदालत भनौँ अथवा हाम्रा कोर्ट, हाम्रा चाहिँ न्याय प्रणालीहरू स्वच्छ हुनु पर्यो। जनताले निष्पीक्री निसाब पाउनु पर्यो। अब बन्ने संसदमा त्यस्तै यो राम्रा खालका योग्य नागरिकहरू पुग्नु भयो भने यो सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ र फरक अनुहारहरू आउनुहुन्छ मलाई त्यस्तो लाग्छ र पुराना अनुहारहरू मान्छेले दोहोऱ्याएर ती फेसेसहरूलाई हेर्न चाहेका चाहिँ छैनन्। यो कुरा चाहिँ म भन्न सक्छु। हवस् डाक्टर साहब, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै हवस्। मेरो तर्फबाट पनि भृकुटी र तपाईँ ज्योति किरणजीलाई निकै लामो समयपछि तपाईँसँग मैले अन्तर्वार्ता दिएँ। बिचमा हाम्रो अलिकति ग्याप पनि भएको थियो र मुलुकको समसामयिक विषयमा छलफल गर्न कुरा राख्न पाएँ। धन्यवाद दिन पनि चाहन्छु।